जगले त पानी भरौँ न। यस्तो बाबु नेपालको वर्तमान संविधान 2072 सालमा निर्माण भएको संविधानको सार्वभौम पक्षलाई नै उहाँले लत्याइदिएर पुष 5 गते 5 वर्षको निम्ति निर्वाचित संसदलाई विघटन गर्नुभयो, जुन कुरा प्रधानमन्त्रीको अधिकार क्षेत्रभित्र पर्दैन थियो। जसरी तपाईहरुले यो शान्तिपूर्ण मलाई यो पूरा गर्न दिनुस्। दुईटा कुरा छन्। त्यो संसद विघटन गरेर प्रतिनिधि सभालाई चाहिँ नि खाली गराउनु भयो, जबकि उहाँ आफैले प्रतिनिधि सभाबाट म 5 वर्षको निम्ति प्रधानमन्त्री भएको हो भन्ने उहाँलाई प्रधानमन्त्री बनाउने संसदलाई विघटन गरेर स्वेच्छाचारी शासन चलाउन खोज्नुभयो। एउटा दोस्रो, त्यही विघटन गरेको स्थितिमा संविधानमा व्यवस्था भएको संविधानको धारा 292 मा व्यवस्था भएको संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति संसदको सुनवाई समितिले त्यसबाट पारित गरेपछि मात्रै नियुक्ति हुने व्यवस्था छ संविधानमा। तर त्यसलाई त्यहाँ लैजाने कुरा नगरिकन अहिले संसद विघटन भएको बेलामा सुनवाई समिति छैन। उहाँले जबरजस्ती के गरिदिनु हो भने शपथ खुवाएर हिजो नियुक्ति गराउनु हो केही आसेपासेहरूलाई। अब यो प्रत्येक स्टेपमा नै संविधानमाथि हस्तक्षेप गरेर संविधान बलात्कार गर्न खोज्नु भनेको के हो भने निरङ्कुशता तानाशाही लागू गर्न खोज्ने हो, स्वेच्छाचारिता लागू गर्न खोज्ने हो। त्यसैको विरुद्धमा हामीले यो आन्दोलन गरेका छौँ। यो जसरी तपाईहरुले शान्तिपूर्ण आन्दोलन भनिरहँदा एका बिहानै ट्याक्सीहरू जल्ने कुराहरू पनि आइरहेको छ। यसले आम जनताले हाम्रो आन्दोलनभित्र ट्याक्सी जलाउने, मान्छे कुट्ने केही पनि छैन। हाम्रो आन्दोलनलाई पक्नुहोस्, हाम्रो आन्दोलनलाई बदनाम गर्न राज्यका गुन्डाहरू पठाएर पनि गरे हुन सक्छ। यो पनि हाम्रो कसैको सम्पत्ति क्षति गर्ने कुराहरू छैन। हामीले त अपिल गर्छौँ, अपिल गर्ने सन्दर्भमा अनि त्यो कुराहरू हुन्छ। नेपाली जनताले चाहेको आन्दोलन यही हो त? नेपाली जनताले चाहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल समृद्धि आन्दोलन चाहेको समृद्धि त्यही कुरालाई ध्वस्त गर्न थाल्यो। त्यही कुरालाई सरकारले के गरिदियो भने हस्तक्षेप गर्यो, संविधान मिच्यो। देशको चाहिँ नेपाली जनताले चाहना गरेको समृद्धिको दिशामा मुलुक लैजाने त्यो कुरा गरेन। अनुचित तरिकाले नेपाली जनतालाई फेरि चुनावमा धकेल्न खोज्यो, जुन संविधानको विपरीत क्रियाकलाप छ। नेपाली जनताको चाहनाका विपरीत गतिविधि गर्न थालेपछि त्यसको रक्षा गर्ने, संविधानको रक्षा गर्ने हाम्रो कर्तव्य हो कि होइन? त्यसकारणले त्यो हामीले हाम्रो कर्तव्य निर्वाह गर्नका निम्ति संविधानको रक्षाका खातिर, लोकतन्त्रको रक्षाका खातिर, गणतन्त्रको रक्षाका खातिर हामीले नेपाली जनताले त्याग र बलिदान गरेर आएको चाहिँ उपलब्धिको रक्षाका खातिर राज्यले गरेको ज्यादतीको विरुद्धमा हामीले जनतालाई सचेत गर्ने सन्दर्भमा सडक आन्दोलनमा गएका हौँ। आज जस्तो त कलम किमेबाट ट्याक्सी जलाइदिन्छ। मैले अघि नै भनिसकेँ, हाम्रो योजना हाम्रो सरकार हो। यो स्थिति हामीलाई सडकमा आउनुपर्ने बाध्यात्मक स्थिति पार्ने को त सडकमा आउनुपर्ने? हामी कति दिनभरि तपाईँहरू पनि कतिपय पत्रकार साथीहरू भोकै हुनुहुन्छ, तपाईँहरू किन आउनु पर्यो त यहाँको समाचार लिन? यत्रो साथीहरू बस्नुभएको छ, यत्रो साथीहरू सडकमा बसेर रहरले बस्या हो। यहाँ सडकमा बस्नुपर्ने रहर छ र के गर्ने? त्यसो भए के गर्ने? मलाई उपाय बताइदिनुहोस्। मैले बुझेँ, तपाईँको आशय मैले बुझिसकेँ। त्यही त त्यो तपाईँ के सुन्नु न, म तपाईँलाई प्रति प्रश्न गर्छु। सरकारले गरेको यस्तो काम कारबाहीको विरुद्धमा के गर्नु पर्थ्यो मलाई बताइदिनु। एउटा तपाईँ नागरिक हो, तपाईँ पत्रकार मात्रै होइन, तपाईँ नागरिक हो। तपाईँले नागरिक हकको प्रयोग गर्नुपर्छ। त्यति बेला के गर्नु पर्दथ्यो? हामीले भन्यौँ, हामीले त विरोध जनायौँ। मैले अघि पनि भने हामीले गोष्ठी गरेर विरोध जनायौँ, हामीले नागरिक समाजसँग अन्तर्क्रिया गरेर विरोध जनायौँ, हामीले पत्रकार सम्मेलन गरेर विरोध जनायौँ, यो बेठिक भयो भनेर भन्यौँ, हामीले आमसभा गरेर विरोध जनायौँ, यो नगर यो बेठिक भयो भनेर भन्यौँ।
सरकारले झनपछि झन गलत काम गर्दै गएपछि हामी बाध्य भएर सडकमा उत्रनु यो जसरी तपाईँहरूले हिजो आम हडतालको घोषणा गर्नुभयो लगत्तै गृह मन्त्रालयले आफ्ना सवारी साधनहरू आफ्ना व्यवसायहरू निर्वाध रूपमा सञ्चालन गर्न भनिरहँदा यो त दुई पक्ष एउटा राज्यले टकरावकै स्थितिमा लैजानको निम्ति उसले प्रयत्न गरिरहेको छ। टकरावकै रूपमा लैजानको निम्ति द्वन्द्व नै सृष्टि गरेको छ त। अहिले सिङ्गो देश यसका विरुद्ध उत्रनु पर्ने किन? अब तपाईहरु अर्को प्रश्न गर्नुस् न। प्रधानमन्त्री खड्गप्रसाद ओलीले आफ्नो निहित स्वार्थ पूरा गर्नका निम्ति राज्य कोषको दुरुपयोग गरेर देशव्यापी रूपमा हेलिकप्टर उहाँ पार्टीको बैठक बस्नको निम्ति धुम्बाराई जान सक्नुहुन्न। असुरक्षा भयो, मेरो स्वास्थ्य चाहिँ सुरक्षित हुन सकेन भने पार्टीको केन्द्रीय कार्यालयमा जान सक्नुहुन्न। आज 10 महिनादेखि सिंहदरबारमा आउनुभएको छैन, प्रधानमन्त्रीको मुख्यालयमा आउनुभएको छैन। तर उहाँ देशव्यापी रूपमा हेलिकप्टर चार्टर गरेर हेलिकप्टर चढेर किन घुम्नुहुन्छ? राज्य कोषको दुरुपयोग गरेर। तपाईहरु त्यहाँ प्रश्न गर्नुस्, त्यहाँ गर्नुस्। तिम्रा कारणले गर्दाखेरि देश अस्तव्यस्त हुन थाल्यो। त्यस कारणले त्यो अस्तव्यस्त देशलाई जोगाउने कि नजोगाउने त्यहाँ प्रश्न। तिम्रो कारणले लाखौं जनता सडकमा उत्रनु पर्ने परिस्थिति पैदा भयो। तिम्रो कारणले सडक जाम हुन थाल्यो। तिम्रो कारणले उत्पादन बन्द हुन थाल्यो। तिम्रो कारणले उद्योग व्यवसाय बन्द हुन थाल्यो। त्यस कारणले तिमीले कुराहरू बचाउने प्रति प्रश्न गर्नुस्। मेरो कुरा त्यो। अब के हुन्छ त? अब आजको आम हडतालपछि अब तपाईहरुले हामीले आफ्नो यति बेला अहिले चाहिँ हामीले आफ्नो विमति जाहेर गर्यौं टोकन हडतालका रूपमा। यो प्रतिगमन नसच्चिएसम्म, अर्थात् अहिलेको प्रतिगमन सच्चिने भन्ने कुरा संविधानलाई लिकमा लिएर आउने। संविधानभन्दा बाहिर गयो सरकारको गतिविधि, त्यसलाई लिकमा लिएर आउने। त्यो लिकमा ल्याउनु भनेको संसद पुनर्स्थापना हो। अहिले असंवैधानिक तरिकाले गरेका निर्णयहरूको खारेजी हो। त्यो नभएसम्म आन्दोलन जान्छ। त्यो आन्दोलनलाई टेरेन भने जनआन्दोलन हुन्छ। जनआन्दोलनले के गर्छ त्यो त मैले भन्न सक्दैन। मैले भन्न सक्ने कुराहरू पनि होइन। अब अर्को कुराहरू यो के हो त भने हामीले संसद पुनर्स्थापना भनेको केही मान्छेलाई फेरि पदमा पठाउनका निम्ति होइन, हामीले लोकतन्त्रको रक्षाका निम्ति हो। जनताले चुनेका प्रतिनिधिहरूले कानुन बनाउने हो। जनताले चुनेका प्रतिनिधिले जनताको आवाज त्यहाँ बोल्ने हो। जनताको चुनेका प्रतिनिधिले शासन व्यवस्था सञ्चालन गर्ने हो। त्यो कतै धरापमा नपरोस्, निरङ्कुशता तानाशाही नहोस् भन्ने अभिप्रायले हामीले यो कुराहरू गरिरहेका छौँ। एउटा कुरा, हिजोको बाइक र्यालीले गर्दा चाहिँ तपाईहरु चाहिँ अलि हतोत्साहित भएर भोलिको कार्यक्रम यस्ता प्रश्न नगर्नुस् न। मलाई यस्ता प्रश्न गर्दै नगर्नुस्। म यो प्रश्नलाई डिस्कार्ड गर्छु। कसैको कारणले हामी हतोत्साहित हुँदैनौँ। एक्लै फाइट गरेका छौँ। सिङ्गो प्रतिगमन राजाको निरङ्कुशताको विरुद्ध एक्लै सडकमा उत्रेका छौँ। 1-2 जनाले मोटरसाइकल घुडाउँदैमा हामी चाहिँ आतंकित हुन्छौँ? हुँदैन। हाम्रो मान्छे रिया भयो। तर हामी प्रतिगमनका विरुद्धमा हामी सधैँ यही तरिकाले अगाडि बढ्दै जानेछौँ। हाम्रो मुद्दा भनेको सिद्धिएको छैन। तपाईलाई कति घण्टा राखे? मलाई लगभग 2 घण्टा जति राख्यो। किन लाग्यो तपाईलाई? आन्दोलन गरेको विषयमा आज चाहिँ यो प्रतिगमनका विरुद्धमा हामी आन्दोलन कार्यक्रम गर्दैथ्यौँ, त्यसरी राख्यो। अब अरू कारण शान्तिपूर्ण आन्दोलनमा हस्तक्षेप गरेर पठालो समाएर मलाई लगेर गएको छ। 2 घण्टा लगेर थुन्यो। सुन्नुहोस्, तपाईँ एकजना मात्रै हुनुहुन्थ्यो कि तपाईँ साथीहरू पनि म समातेको चाहिँ एकजना मात्र, समातेको लगेर मलाई हिरासतमा राखेको चाहिँ एकजना, म एकजना हो। अब अन्य साथीहरू पनि हुनुहुन्छ कि हुनुहुन्न मलाई त्यो जानकारी भएन होइन। तपाईलाई लानु कारण चाहिँ किन लग्यो तपाईले? म त शान्तिपूर्ण कार्यक्रममा यो प्रतिगमनका विरुद्धमा, यो कुका विरुद्धमा आन्दोलनको यो शान्तिपूर्ण सङ्घर्षको कार्यक्रममा उत्रिरहेको थिएँ। यही विषयमा मलाई भित्र लगेर राखेँ। मलाई त्यस्तो धरपकड त्यस्तो चाहिँ त भएन। शान्तिपूर्ण आन्दोलन गर्दै गरेको एउटा चाहिँ मान्छेलाई पठालो जबरजस्ती लगेर लतारेर लगेर जानु भनेको त त्यो अमानवीय कार्य नै हो भन्ने लाग्छ मलाई चाहिँ नि।
सोचेका थियौँ। अब मुलुक समृद्ध र विकासको लागि चाहिँ लाग्ने भनेर सोचेका थियौँ। तर डाडु पन्यो सम्हालेर बसेको सबै सत्ताको बागडोर सम्हालेर बसेको चाहिँ व्यक्तिले सिङ्गो मुलुकलाई एउटा दुर्घटनामा र द्वन्द्वमा अनिश्चिततामा लाने काम गर्यो। संविधानलाई नै चाहिँ एउटा रसातलमा पुर्याउने कामहरू गर्यो। मुलुक संविधानविहीन, संविधानमाथि आफू छु भन्ने खालको कामहरू गरिसके पछाडि हिजो जसरी हामी लोकतन्त्रको लागि र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि लडेका थियौँ, यसै गरी सडकमा खाना खाएर, खाना त छोडिदिउँ, फुक्को चिउरा खानुपर्ने स्थिति पनि नभएको अवस्थाबाट लडेर आएको थियो। त्यो स्थिति अब नहोला भनेको फेरि पनि हामीले लोकतन्त्रलाई दरिलो बनाउनको लागि, संविधान रक्षा गर्नको लागि यो स्थिति चाहिँ अझै बाँकी रहेछ भन्ने खालको एउटा प्रतीक हो यो भनेर भन्छु। यो सँगसँगै जनताले दुःख पाएको कुरा पनि आएको छ। बेरबेर मजदुरहरूका ट्याक्सी जलाइएका कुरा आएका छन्, तरकारी खाइएका कुरा छन्। के यसो गर्नुभयो तपाईँहरू? यो हामीबाट भएको छैन। यो यी पनि म अन्यत्रको त अब मलाई थाहा भएन, किनभने हाम्रो आन्दोलन भनेको एकदम शान्तिपूर्ण आन्दोलन हो र यी पनि केही भिजिलान्टे आएर यो आन्दोलनलाई भाड्ने र प्रहरीबाट दमन गराउने कामहरू भएको थियो। सायद हामी यी नजिक नहुँदो हो त त्यो दुर्घटना यी पनि घटाउने स्थिति सिर्जना भएको थियो। हजुर, एकदम कैयौँ घटनाहरू यस्ता छन्। त्यसकारण हामी जहाँ छौँ त्यहाँ चाहिँ एकदम संयमित छौँ। हाम्रो आन्दोलन शान्तिपूर्ण हो र जनताले दुःख नपाओस् भनेर, एक दिनको दुःख आज भएको छ, यो हामीले गर्न नपरोस् भन्ने नै, हामी आफै पनि दुःखी छौँ, गर्न नपरोस् भन्ने नै हाम्रो चाहना हो। र अहिलेको अवस्थामा यो बन्द कहिले पनि गर्न नपरोस् भन्ने खालको हामीले सोचेका थियौँ। तर लोकतन्त्र नै धरापमा परिसकेपछि चाहिँ फेरि पनि लोकतन्त्रको लागि यो चाहिँ आन्दोलन गर्नुपर्ने स्थिति भयो। र आज एक दिनको अथवा 2-4 दिन 2-4 महिनाको दुःखले चाहिँ हाम्रो संविधान रक्षा हुन्छ, मुलुकको चाहिँ अस्मिता अथवा राष्ट्रिय स्वाधीनता र सार्वभौमिकताको जगेर्ना हुन्छ भनेदेखि यो दुःख हामी सबैले केही समयको लागि भोग्नुपर्छ। यो चाहिँ सुन्दर भविष्यको सुनिश्चितताको लागि म आम चाहिँ नागरिकहरूलाई, सम्पूर्ण देशवासीहरूलाई, हाम्रा चाहिँ मजदुर किसान सबैलाई चाहिँ यो आग्रह गर्न चाहन्छु। हाम्रो पुस्ताले मात्र होइन, पुस्ता दर पुस्तालेसम्म दुःख पाउने यदि मुलुकको संविधान चाहिँ नष्ट भयो, संविधान विहीनताको स्थिति भयो भने मुलुक अनिश्चिततामा र चाहिँ द्वन्द्वमा फस्ने हुन्छ, समाज विभाजित हुन्छ र यो द्वन्द्वले चाहिँ मुलुकलाई कहाँ पुर्याउँछ। त्यस कारणले यो भविष्यको सुनिश्चितताको लागि, लोकतन्त्रको चाहिँ सुनिश्चितताको लागि हामी फेरि पनि यो आन्दोलन लड्नु पर्दैन होला। अबको हाम्रो लडाइँ भनेको समृद्धिको लागि हो, अबको हाम्रो लडाइँ भनेको चाहिँ सुन्दर नयाँ नेपालको लागि हो, अग्रगमनको लागि हो, विकासको लागि हो भनेर भनेका थियौँ। तर आफूलाई स्वेच्छाचारी र निरङ्कुश र संविधानभन्दा माथि ठानेर जुन स्थिति चाहिँ सिर्जना भयो र पछिल्लो कालमा यो चाहिँ योजनाबद्ध घटनाहरू थियो, थुप्रै चाहिँ फेरिस्त तपाईँलाई दिन सक्छु। र पछिल्लो घटनामा चाहिँ हिजोकै घटना भन्ने हो भने संविधान विपरीत जुन चाहिँ संवैधानिक आयोगका पदाधिकारीहरू नियुक्ति गर्यो र यो संविधान एकपछि अर्को चाहिँ संविधानलाई रसातलमा पुर्याउने जुन खालको कामहरू भयो, त्यो कारणले गर्दाखेरि आज हामी सडकमा फेरि पनि आउनुपर्ने स्थिति भयो। भोलि प्रधानमन्त्री ओलीको खिमा पक्षले गरेर विशाल सभालाई आज अवरोध गर्ने हिसाबले गर्नुभएको रे भन्ने कुरा गरिएको छ। यो कुरालाई कसरी प्रश्न पार्छ? अब उहाँको चाहिँ सभालाई हामीले विफल पार्नुपर्ने कुराहरू के छ? उहाँको सभा के को लागि? पहिलो कुरा तपाईँलाई थाहा छ, सत्तामा बस्नेले हिजो चाहिँ सभाहरू र्यालीहरू गर्थ्यो र जुन निरङ्कुशताको विरुद्धमा जनताका आवाजहरू बुलन्द भएको बेलामा जनताहरूलाई चाहिँ यो चाहिँ नाङ्लो ठताएर के चाहिँ तर्साउने भन्या जस्तै गरेर चाहिँ पञ्चे र्यालीहरू गर्थ्यो। त्यो पञ्च सरकारको लागि जुन सबै सत्ता सर्वसत्तावादी भएर सबै अधिकार आफ्ना हातमा लिएको छ भने उसलाई चाहिँ र्याली गर्नुपर्ने कारण के, सभा गर्नुपर्ने कारण के? त्यो भनेको नेपाली जनतालाई फेरि पनि राज्य शक्तिको दुरुपयोग गरेर, सम्पूर्ण शक्तिको दोहन गरेर आफूले गरेका चाहिँ असंवैधानिक, अलोकतान्त्रिक, स्वेच्छाचारी, निरङ्कुश शासनलाई चाहिँ पुष्ट्याइ गर्न खोजिरहेको छ। त्यो मर्ने निब्ने बेलाको चाहिँ बत्ती बलेको हिसाबले गर्न खोजिरहेको छ। उहाँको कार्यक्रमलाई हामीले, उहाँ आफै नाङ्गिसकेका छ। सिङ्गो नेपाली जनता एकातिर भएको छ, चाहे नागरिक समाज भन्नुहोस् अथवा बुद्धिजीवीहरू भन्नुहोस्, तपाईँले
न्याय क्षेत्रमा काम गर्ने तपाईँ पत्रकारहरू सबै जनताले केपी ओलीको चाहिँ कदम असंवैधानिक हो, अलोकतान्त्रिक हो, निरङ्कुश हो, चाहिँ स्वेच्छाचारी हो भनेर भनिसकेको अवस्थामा, यो नाङ्गो भइसकेको अवस्थामा उहाँलाई हामीले फेरि पनि नङ्ग्याउनु पर्ने स्थिति नै छैन। त्यस कारणले यो आज हाम्रो नितान्त, यदि त्यो हुँदो त उहाँले अस्ति नै घोषणा गरेको त हामी त्यही सेड्युलमा घोषणा गर्थ्यौँ होला नि त। हाम्रो 28 गतिसम्मको कार्यक्रम त सेड्युलमा छ। हामीले यो आकस्मिक रूपबाट चाहिँ जुन खालको हिजोको घटना घटायो, असंवैधानिक किसिमबाट सबै विधि विधानलाई मिचेर चाहिँ संवैधानिक आयोगहरूको नियुक्ति गर्यो, त्यसैको विरोधमा हो यो। अन्तिम हजुर, आज बिहानै हजुरका शीर्ष नेताहरूलाई चोटचोटै पक्राउ गरिएको छ र अझै पनि कहाँ पक्राउ छ, यस विषयमा के छ? यो हाम्रो लडेर ल्याएको निरन्तरको जनआन्दोलन र जनयुद्धले र हाम्रा पुर्खाहरूले लडेर संविधानमा जुन खालको व्यवस्था भेला हुने चाहिँ आफ्नो लागेको कुराहरू राख्ने, सभा गर्ने जुन चाहिँ हाम्रो नैसर्गिक अधिकार थियो संविधानमै व्यवस्था भएको, योबाट तर्सिएर जनताको जनउभार अब आउँदैछ भन्ने हिसाबबाट तर्सिएर चाहिँ, किनभने शान्तिपूर्ण भेलामा कुनै दमन गर्नुपर्ने, कुनै पक्राउ गर्नुपर्ने कुराहरू छैन। हिजोको के अरे भोलिको चाहिँ पञ्च र्याली, पञ्च भेला र आज हाम्रो शान्तिपूर्ण आन्दोलनमा दमन भनेको हिजोकै झल्को दिने गरे, त्यो पनि नारायण हिटी दरबार अगाडि गर्ने भनेको अब उहाँ कता जान लागिराख्नु भएको छ भन्ने कुरा दिनको घाम जतिकै छ। र्याली आउने हजुरको विरुद्ध भनेर यहाँ चाहिँ केही कोटेसनमा आउने भन्ने कुरा बुझ्नु भएको छ? अब यो कुरो चाहिँ मैले अब त्यो सुनेको छैन। त्यो कुरो चाहिँ उहाँहरूले गर्ने कुरो हो। जहाँ कार्यक्रम हुन्छ त्यहाँ भाड्ने होइन, किनभने उहाँहरूको घोषित कार्यक्रम त मोटरसाइकल र्याली हिजो थियो, गरिसकेका छ। आज आउने भनेको त फेरि पनि एउटा चाहिँ मान्छेहरूलाई उत्तेजित पार्ने र एउटा द्वन्द्व सिर्जना गर्ने कुराहरू गरिरहेको छ। यो कुराको अन्त चाहेका हौँ हामीले। हामी संयमित छौँ, हाम्रा साथीहरूले केही गर्ने छैनन् होइन। त्यो द्वन्द्व उहाँहरूले निम्त्याउन खोजिरहेको स्थिति छ। त्यो चाहिँ एउटा त्रसित अथवा पराजित मानसिकताको द्योतक हो भनेर भन्छु म। जनतालाई शास्ति दिएका छैनौँ हामीले चाहिँ जनतालाई अप्ठ्यारो परेको कसैलाई त्यस्तो भयो भने त सहज ढङ्गले छोडेका छौँ। हामी यो चाहिँ अहिलेको सरकार जो असंवैधानिक छ, उसले चाहिँ जसरी चाहिँ जनतालाई उल्टो दुःख उसले सरकारमा बसेर दिइरहेछ, त्यसको विरुद्धमा चाहिँ हामीले यहाँ चाहिँ सडकमा बसिरहेछौँ नि त। समय किन पनि देख्यो होइन, जति पनि पब्लिक आज सार्वजनिक सवारीका साधनहरू त्यति गुडेका छैनन्, जति पनि प्राइभेट गुडिरहेछ उनीहरूलाई पनि अलिकति शास्ति यहाँले धम्काउने खालको क्रियाकलाप पनि हामीले देख्यौँ। त्यो चाहिँ यस्तो जबरजस्त उहाँहरूले कुनै काम विशेषले होइन, उहाँहरू चाहिँ अब यो कामलाई भनेर गर्दा हामीले छोडिरहेका छौँ। जस्तै परीक्षा दिन जाने विद्यार्थीहरूलाई छोडिरहेका छौँ, हस्पिटल जान लागेकोलाई छोडिरहेका छौँ। अनावश्यक उहाँहरू चाहिँ एउटा टिम, भिजिलेन्टे टिम छ, त्यो चाहिँ अनावश्यक ढङ्गले हाम्रो आन्दोलनलाई बिथल्नका लागि, हाम्रो चाहिँ सडक सङ्घर्षलाई बिथल्नका लागि चाहिँ एउटा खालको चाहिँ भ्रम छरेर हिँडिरहेछ। त्यस्ता मान्छेहरूलाई हामीले चाहिँ रोकिरहेका हौँ, केही होइन, उहाँहरूलाई चाहिँ सल्लाह सुझाव दिएका हौँ। त्यही पनि रोकेर त्यस्तो छैन, सल्लाह सुझाव दिएका हौँ। अब हाम्रो त बेलुकासम्म नै हुने हो आज त। अब अरू थप कुरा भनेको चाहिँ अब भोलिको कुरा भनेको अब फेरि बेलुका छलफल हुन्छ, त्यसपछि के आउँछ त्यसको आधारमा जाने हो।